वेलकम बैक टू सानीको संसारको युट्युब च्यानलमा हजुरहरूलाई फेरि स्वागत छ। आज सन्डे म मम्मी अनि भाउजू हामी चाहिँ आज मार्केट गएको। आइतबारको दिन त प्रायः जस्तो मार्केटमा दोकानहरू बन्दै हुन्छ। न्यू मार्केट जाँदैछौँ हामी, सिलगढीको न्यू मार्केट। र अब सिलगढीको न्यू मार्केट चाहिँ एउटा दिल्लीको सरोजिनी मार्केट जस्तै सानो है हुन्छ र तपाईँहरूले हेर्नु होला। आज जुन देख्नुहुनेछ सिलगढीको बजारको माहौल चाहिँ कस्तो हुँदो रहेछ। हिलकाट रोडको बाटो जाँदैछौँ, हिलकाट रोडमा छौँ। दिस इज आवर नेक्स्ट अटो टोटो। के अरे यहाँ अब छेउमा जङ्सन, सिलगढीको यहाँ जङ्सन छ, बस स्टपेज पनि छ। यहाँ भानुभक्तको शालिग पनि जङ्सन जाने बाटो हो, जङ्सन जान्छ। यहाँबाट चाहिँ तपाईँको पटनाहरू जान्छ, त्यहाँहरू जाने लट्टे स्टपेज यहाँ छ। यो चाहिँ जेबी मार्केट, यो चाहिँ पहिला हट्टु मार्केट भन्थ्यो, हट्टु मार्केट हो। हट्टु मार्केट थियो यसको नाम। र अहिले त मजाको राम्रो दोकानहरू बनाएको छ। नभए नामै हट्टु मार्केट भन्दा चिनिन्थ्यो। अब हामी जाँदैछौँ। अब एउटा बाटो छ, त्यो बाटो ओह्राल्दाखेरि जुन बस्ती सुरु हुन्छ। यो चाहिँ हामी महानन्द ब्रिज आउनु आँट्यो। महानन्द ब्रिज आउन आँट्यो। र अब यहाँदेखिको ओह्रालो लाग्यो भने चाहिँ गुरुङ बस्ती, ओह्रालो बाटो गुरुङ बस्ती। अब हामी महानन्द ब्रिज आउन आँटेको छौँ। यो चाहिँ पुरानो ब्रिज हो, अहिले जुन चाहिँ जाँदै गरेको। एउटा फार्मेसी है, पर्सियन मेडिकल स्टोर छ भनिन्छ कि। मतलब पहिला चाहिँ यही बाटो चाहिँ रेलको लिक थियो अरे, मतलब रेल चाहिँ यहीँबाट नै हिँड्थ्यो अरे है। पर्सियन मेडिकल स्टोर पनि त्यहाँनिर हाम्रो छोडियो। यसको अगाडिमा गयो भने यो साइडमा सालुगडाहरू जाने, यो साइड चाहिँ सालुगडाहरू जाने हामीले अटोहरू पाउँछौँ यहाँबाट। यो चाहिँ अब हामी बजार आइपुग्नै आँट्यौँ। सबै प्रायः दोकानहरू बन्द छ, तर दोकान बन्द भए तापनि बाहिरतिर चाहिँ यसरी दोकानहरू राखेको रहेछ। यहाँ आगे आगे कता यही बस वी आर एट सरोजिनी मार्केट। दिल्लीको सरोजिनी मार्केटमा हामी आएको छौँ भन्नु भएन। दिस इज सिलगढीको सरोजिनी मार्केट। यहाँ क्राउड चाहिँ त्यस्तो बेसी छैन। सब 100 सब 100 मै पाउनु हुँदैछ सबै कपडाहरू तपाईले। मार्केट हो यो। सेस्ट्रिला मार्केट चाहिँ यो रहेछ मेन एन्ट्री। अगाडिदेखि हैन सेस्ट्रिला मार्केट त डल्लै। र आज चाहिँ दोकान बन्द भएकोले गर्दाखेरि डल्लै बाहिरतिर यस्तो प्रकारले अब कस्तो लुगाहरू चाहिँ हो 100 रुपियाँ गोटा भनेर भन्दैछ है। सबै तपाईँलाई देखाउनेछु। यताबाट जाउँ न, पैसाबचाउ.com अरे।
आइए आइए पैसाबचाओ.com में आइए, खाली 50 रुपीज में लेके जाइए। लॉकडाउन का बाजार है, ज्यादा खर्चा मत कीजिए, खाली 50 रुपीज, 50 रुपिस ओनली 50। पैसा बचाओ भैया, पैसाबचाओ.com में आओ। पैसाबचाओ.com। पैसा बचाओ। अलग ये सब मान लीजिए 150 के बढ़िया बढ़िया आप लोग का 150 जयमाली रुपीज। आइए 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 50। मार्केट त कुन्नासम्म लागेको छ। जुल्ना पनि रहेछ, जुल्ना। This is Sunday market. This is the place. अरू बेला चाहिँ यो खुल्ला हुन्छ। सन्डे मार्केटहरू चाहिँ यही दोकानको चाहिँ बाहिर लाग्छ हो। सो दे सेल आउटसाइड द रोड। सन्डे इज क्लोज, दैट्स व्हाई। काटो जैसे रात। सो अहिले यो मार्केट चाहिँ पहिलाको हेरी चाहिँ एकदमै कम्ती छ मान्छेहरू। You can find everything in just 100 rupees. You can just get everything out here. 100, 150, 200 मै तपाईहरुले सामानहरु पाउनुहुन्छ। गर्ल्स आइटम्स, बोइज आइटम्स, मेन आइटम्स, लेडिज आइटम्स है। अहिले मार्केट एकदमै खाली खाली छ। फ्रुट जुसहरु पाउनुहुन्छ यहाँ। ₹50 मा हेर्नुस् स्कार्फहरु। You can get it out here on Sunday. You can enjoy this street food out here in Seshila market. कितना साल हुआ भैया ये करते हुए? कितना साल हुआ आपका यहाँ? हाँ 5 साल। 5 साल हो चुका है ना। हर संडे आते हैं कि रोज रोज है ये? नहीं, संडे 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 में यू गेट इट ऑन संडे ओनली। ये क्या सतुआ का बनता है? सूजी का बन एक चना दाल का होता है। चना दाल कोई पकौड़ा। यो चाहिँ एकदम मेन न्यू मार्केटको हार्ट अफ द न्यू मार्केट हामी यहाँनिर छौँ र यो दोकानहरू त हामी प्रायः सधैँ नै हामी यसरी देख्छौँ। तर पनि अब यो भित्र चाहिँ गयौँ भने हामी हङकङ मार्केट है यसरी यो सबै तपाईको एकदमै फर्स्ट कपी सेकेन्ड कपी तपाईहरुले सबै यहाँ पाउनुहुन्छ। एकदम दामी दामी। र आज हङकङ मार्केट चाहिँ खुल्लै हुन्छ है। यो चाहिँ हङकङ मार्केट हो नि त है। हङकङ मार्केट चाहिँ भित्रपट्टि पर्छ। यो चाहिँ बाहिरको स्टार्टिङ। यहाँबाट उ यताबाट
Hong Kong market. This is the main entrance, gate number 2. Sleepers को भरमार. गेट नम्बर 2 रहेछ यो हाँ, गेट नम्बर 2. त्यस्तो कलर तपाईँहरू छ नि यहाँ आउनु सक्नुहुन्छ. Sleepers you get here. Umbrella, chhata, chhatri, everything you get here. Caps, variety of caps, sleepers. चप्पल ट्राई हुँदैछ यहाँ. ठीक है मैडम जी यो 380 को छ यो लिएपछि कति हुन्छ अनि यो हिल भएको छ दिनु न हालेको त्यो हिल भएको छ. 150 को छ मलाई दाम त गर्छ दिनुको विचार चाहिँ भनौ न सिस्टर दिनुको मान्छे त्यस्तो भन्छ पहिला चाहिँ यस्तो थिएन जुन चाहिँ हङकङ मार्केट थियो एकदमै सानो खालके है त्यो थियो तर अब सबै मिलेर बनाएर चाहिँ अहिले एकदम स्पेसियस है फ्यानहरू चलिरहेको छ एकदम एउटा भित्र पनि सेफ जस्तो प्रकारको बनिएको छ. यहाँदेखिको उता चाहिँ बनिएको छैन हुँदैछ पछिबाट फेरि यो पनि सबै कम्प्लिटली नै राम्रो होला है मुनिबाट टाइल्सहरू बिछाएको छ यो प्रकारले बनिएको. यो चाहिँ हङकङ मार्केटको गेट नम्बर 1. यो चाहिँ गेट नम्बर 1. हङकङ मार्केट गेट नम्बर 1. यहाँ सानो सानो दोकानमा पनि होइन मतलब बाहिरको जुन चाहिँ चिजहरू ल्याएर बिक्री गर्छ. अहिले त जुन चाहिँ चाइनासँग जुन अब तोडेको छ तर उनीहरूले अब कताबाट के गर्छ सायद यहाँकै हो अहिले इन्डियनैहरू नै उनीहरूले बिक्री गर्दा अभी दिल्ली में चाइनीज का सामान र हेर्नुहोस् अब दोकानको साइज यत्रै नै छ है. यसरी पनि सानोमा पनि होइन मान्छेले आफ्नो बिजनेस चलाइरहेको छ है दिनभरि बसेर अब युवाहरूले यसरी गरिरहेको छ आफ्नो. अहिलेदेखिको होइन उहिलेदेखि नै अब उनीहरू अहिले यस्तो यङ केटाहरूले पनि यसरी गरेर आफ्नो जीविका चलाइरहेको छ. यो साइज अब के लाने भन्छ कि मेरो साइजको टाइम छैन भनेको नि. भयो डन भयो ल भयो ल आउँछ नि ल अब त खुलिन्छ नसुर्त. यहाँ हाम्रो भाइको दोकान छ. कति हो तिम्रो नम्बर दोकानको? 5 नम्बर 5 नम्बर हङकङ मार्केटमा गेट नम्बर 1 को 5 मा छ. यहाँ प्यान्टहरू पाउँछ रिजनेबलमा. भैया यहाँ पे एक बार करा दीजिए हाथ से. भैया बोल दीजिए कहाँ गयो आप ही ओनर.
बोल दीजिए कुछ आपका दुकान के बारे में, कैसे मिल सकेगा आदमी लोग को, मतलब आइए ना, तो शॉप खुला रहता है। नंबर कितना है आपका दुकान का? एक नंबर गेट के 1 नंबर शॉप है। ओके, 1 नंबर गेट के 1 नंबर शॉप है। यू गेट ऑल द बैग्स। भाइ माल आ रहा है कि इंडियन ही पहले जो आया था वही आ रहा है, अभी नहीं आ रहा है। अभी सब इंडियन बिक रहा है ज़्यादा। इंडियन ही बिक रहा है ना? अभी बाहर का नहीं है। बाहर का भी नहीं आ रहा है। All Indian products are here. The bags also is all Indians. Variety of bags you get here, from camouflage to everything. Occasional bag, regular bag, everything you get here. ये खाली 100 150 लेडीज टॉप 100, हाफ पैंट 100, लेडीज टॉप 100, हाफ पैंट 100। These are the shoe stall where you get shoes and यहाँ हाम्रो नेपाली दाजु हुन्छ है। यहाँ हाम्रो दाजु सबै हेलो भनिदिनुहोस्। हेलो, यहाँ गर्नुभएको कति भयो तपाईँले? यहाँ गरेको त बहुत भयो, मेरो सोच्नुहोस् कि 96 सालदेखि गरेको। 96 सालदेखि गर्नुभएको है? त अहिले चाहिँ कस्तो छ तपाईँहरूको बिजनेस चाहिँ अहिले? बिजनेस त्यति राम्रो छैन अहिले है? पहिलेको भन्दा बिजनेस खराब छ, मतलब टुकटाक चल्दैछ भनौँ न। त्यस्तो बिजनेस राम्रो छैन, त्यति साह्रो कस्टमरहरू आउँदैन। पहिलाको हेरेर चाहिँ पहिलाको हेरेर आदि नै भएको छ, तर चल्छ, चल्दैछ त्यति। तर अब चाहिँ हुन्छ कि होइन, अब पूजा पनि आउँदैछ पूजा आउँदैछ, है? पूजाको समयमा त अलिक हुन्छ भनेर आशा छ त्यति। हजुर। अनि यो जुन चाहिँ तपाईँको यो मालहरू छ नि, जुन चाहिँ जुत्ताहरू छ, यो पहिल्यैबाट नै रहेको कि नयाँ मगाउनु भएको हो? पहिलाकै हो यो, पहिलाकै। अलिअलि माथि नयाँ ल्याएको, नयाँ त ल्याउनै ल्याएको अहिले बाटोघाटो पनि है बजार उयो छ। छैन। पहिलेकै स्टक जुन चाहिँ थियो त्यो निकाल्दै बिक्री गरेको। फर्स्ट लकडाउनको टाइममा जुन चाहिँ स्टक थियो त्यो बेची सकेपछि माथि ल्याउने। कति त लकडाउनै भयो है, भर्खरैदेखि त खुलिँदैछ। हजुर। त्यति साह्रो खुलेको पनि छैन, मान्छे आउजाउ गरेको छैन, त्यही भएर। लोकेसन चाहिँ के भनेर हाम्रो लोकेसन यहाँ? यो सिंगारा गली भन्छ, सिंगारा गली। सिंगाडा गली है? सिंगाडा चाहिँ पुरा फेमस छ। सो सिंगाडा गली भन्यो भने चाहिँ तितली सु। हजुर, यहाँ चाहिँ हाम्रो नेपालीकै दोकान छ हो, तपाईँहरू आउनु सक्नुहुन्छ। दाम पनि रिजनेबलमै दिनुहुन्छ उहाँहरूले है। आउनुहोस्, हुनु त हाम्रो सबै आफ्नै दाजुभाइहरू नै छ यहाँनिर। तर हाम्रो एकजना यहाँनिर जो चाहिँ है अब कति 96देखिको गर्नुहुँदैछ र 96 यहाँ विधान मार्केटमा यो सिंगाडा गली यहाँनिर चाहिँ आएर तपाईँहरूले उहाँलाई चाहिँ भेट्न सक्नुहुन्छ है। सिलगढीमा बस्नेहरू कतैबाट पनि आउनुभयो भने यहाँनिर आएर चाहिँ जुत्ताहरू हेर्नु होला, अनि किनी पनि दिनु होला। यहाँ सबै जुत्ता दोकानहरू छ। यहाँ तपाईँ जति पनि पूजाहरूको सामान पाउनुहुन्छ। समोसा गल्लीमै
सिंगडा गल्ली मै तपाईँले यो सामग्रीहरू पाउनुहुन्छ। यो चाहिँ तपाईँको सबै सू स्टोर्सहरू हो। तपाईँले मजाको जुत्ताहरू पाउनुहुन्छ यहाँ। आज समोसा छैन, यो चाहिँ समोसा गल्ली यही हो मेन। कृष्णाष्टमीको लागि पनि पूजाहरूको लागि मैले भने नि पूजाको डल्लै सामग्रीहरू यहाँ पाउँछ है। कस्मेटिक आइटम्सहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। बाप्पी स्टेसनरिजमा बोलिए। हाई दुकान है, बोलिएगा हांगकांग मार्केट में। हांगकांग मार्केट में है ना? कैसे आ सकते हैं आदमी लोग हांगकांग मार्केट? पहले वो बोले ना। प्लेन से? हाँ प्लेन से? प्लेन से? हाँ, प्लेन से, ट्रेन से, हाँ। ऑटो से, जहाज से। क्या मिलता है आपको इधर? सब मिलता है, सब मिलता है। सब मिलता है, सब मिलता है, सब मिलता है। क्या ब्रांड होता है? लेकिन इसमें ब्रांड भी अच्छा होता है। बहुत अच्छा कैमरा है। हांगकांग मार्केट में you can buy from this vendors from headlights, from tripods, from ring lights, everything you get here. ये दुकान नहीं लगा, ये भी उठा लीजिए। ऐसे दुकान नहीं लगाया, ये बंद है, उठा लीजिए। आज संडे को कोई दुकान भी बंद है। ऐसा करें ना, यति एज भएर पनि उहाँहरूले आफ्नो स्ट्रगलिङ लाइफ जिइरहनु भएको छ। कसैलाई मागेर खानु भएको छैन है। कति खुसी लाग्छ। कितना साल हो गया आपका अंकल? मेरा तो दरे मोटा मोटी 50 साल हो जाएगा यहाँ पे। 50 साल हो गया जी, दुकानदारी किया हुआ? जी, अभी भी कर रहे हैं? अभी भी करते हैं। बहुत खुश लगता है आप लोग को देख के ना। बहुत प्रोत्साहन मिलता है। हाँ, आपका उम्र कितना हुआ? मेरा उम्र तो अभी 75 होगा। 75। हाँ। आपका नाम? मंगल चौधरी। मङ्गल चौधरी कोबाट है तपाईँ केराहरू देख्न सक्नुहुँदैछ है। उहाँले स्ट्रगल गरेर आफ्नो लाइफ जिइरहनु भएको छ, कसैलाई माग्नु भएको छैन है। दिस इज कल लाइक हुन्छ नि रियल मोटिभेसन क्या। यस्तोबाट पाउँछ हामीले। ये कहाँ जाएगा ये बहुत पूरा संसार देखेगा। विधान मार्केट हो। विधान मार्केटको चप्पा चप्पा हामी घुम्दैछौँ। यहाँ चाहिँ अब उयसहरू पाउँछ, केटाहरूको लाउने गार्मेन्ट्सहरू होइन, ट्र्याकहरू, हाफ प्यान्टहरू, मेन आइटम पाउँछ। मेन आइटम छ। अनि सन्डे भएर चाहिँ यो चाहिँ अलिकति बन्द छ। अझ कम्ती पनि छ मान्छे। त्यही त निकै कम्ती छ आज मान्छे। मन्डेदेखि
स्याटरडेसम्म चाहिँ एकदमै पुरा फुल्ली ओपन हुन्छ तर आज चाहिँ सन्डे भएर चाहिँ एकदम अलिकति हनुमान मन्दिर है केटीहरूको बुट्सहरू रिजनेबल प्राइसमा पाउँछ एकदम है दामी दामी रहेछ है दामी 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 कलेक्सन छ है तपाईँको नाम म नामको राजा हो तपाईँ अन्त कति भयो दोकान खोलेको अन्त 10 वर्ष भयो दोकान खोलेको 40 वर्ष भयो तपाईँले दोकान गरेको चाहिँ 10 वर्ष दिस यङ्स्टर्स आर प्रमोटिङ इन्टरप्रेनरसिप यत्रो यङ भएर पनि आफ्नो दोकान चलाइरहेको छ इट्स बिन 10 years he's been working out here it's been evening time and पूजा गर्दैछ आफ्नो दोकानमा तलेको स्वीट हाउस हो कतिमा यहाँको दालपुरी चाहिँ फेमस है एकदम न्यू मार्केटको भित्रै यहाँनिर चाहिँ छ तपाईँहरू आउनु सक्नुहुन्छ होइन कचौडीहरू गरम गरम पाउनुहुन्छ जसको यहाँ ब्याग्स मम्मीले किन्नु हुँदैछ 1 for her and 1 for me चेनहरू चेक गर्न है शिवम बैक कलर भी अच्छा ही है दो कलर का दो दे दें ना देखिए आप अलग अलग कलर लेना है यो मन पर्दैन ये कलर और ये कलर ब्ल्याक ब्लैक भी है दुईजना एउटै लिनु होइन तो दो कलर ले लीजिए दो कलर साथीफारी गर्दा हुन्छ नि होइन त्यो गरिहाल्छ होला उयो यो चाहिँ कुन चाहिँ कलर हो ब्ल्याक कलर पनि छ यो पनि छ कति कलर हुन्छ यही लीजिए ना ये कलर और ये कलर अच्छा है दोनों कलर भी अच्छा आपका ये मतलब आगे से यही था ना मैंने आगे यही टाइप का ही दुकान था कितना बरस हो गया आपका ये दुकान आपको कम से कम मोटा मोटी धोइए ना आपको 25 साल हो गया 25 साल 25 साल हो गया अब कुछ चाहिए नहीं अभी नहीं कहाँ लेते हैं सर आप लोग प्रधान नगर ये प्रधान नगर हाँ सामने ही तो सामने ही तो अभी कैसे है आपका बिक्री करता अभी उतना अच्छा नहीं है एकदम अभी लोग डाल दीजिए उसमें अभी लॉकडाउन का टाइम है ना अभी तो बाजार कहाँ से अच्छा होगा अभी तो है बाजार भी बहुत खराब है उहाँको चाहिँ यहाँ ब्याग्सहरूको भेराइटिज पाउँछ है आउनुहोस् यहाँ एकदमै रिजनेबल दाममा तपाईँहरूले ब्याग पाउनुहुन्छ आपका नाम क्या है हमारा नाम है गोरांगो गोरांगो दुकान का नाम क्या है शिवम बैक कॉर्नर भन्यो शिवम बैक कॉर्नर शिवम बैक कर्नर ब्याक कर्नर शिवम ब्याक कर्नर आउनुहोस् एकदम न्यू मार्केटको यो नै पाउनुहुन्छ
दादा आप भी लीजिए। थैंक यू। अच्छा दे promoting safety. That's the best. अच्छा लगा, बहुत अच्छा लगा। शिवम बैक कॉर्नर। ये सन को लाइट छ रेज इज कमिंग डायरेक्टली टू द ट्री। ये आप पहले बार देखा है ये ऐसा पहली बार देखा आज ही दिख रहा है। वेदर जैसा हिसाब है। हाँ। वेदर तो ये था ही नहीं है। हाँ अभी हठात दिख रहा है। फर्स्ट टाइम हम भी देख रहे हैं। तो क्या सन को क्या ग्रुप में हेर्नु न अब चाहिँ इभिनिङ टाइममा चाहिँ निकै भिड हुँदै गयो। यहाँ तपाईहरुले आउनु भयो भने है रेनकोटदेखि अम्ब्रेला है एभ्रिथिङ यु विल गेट हियर। हट वाटर ब्याग सबै पाउनुहुन्छ। फिफ्टी इयर्स हो गया ना। वर्ष भएछ होइन यो दोकान अब चलेको भनेपछि एकदमै पुरानो है दोकान हो यो सिलगढीमा। 50 इयर्स पुगेको दोकान रहेछ। न्यू मार्केटमा छ है। न्यू मार्केटको अब यो बाहिर मेन रोड मन्जुश्री स्टोर्स। र अब सपिङ अब आजको सन्डे हामी हेर्नु आएको थियौँ है र प्रायः दोकानहरू पनि बन्द भइसक्यो। आउँदा आउँदा यता हेर्दा उता हेर्दा हाम्रो समय पनि धेरै बितेछ र अब हामी घर फर्कँदैछौँ र अब फर्केको नाइट सिन अलिकति तपाईँहरूले हेरिदिनुहोस् है। र अहिले हामी एकदम न्यू मार्केटमै छौँ। अब फर्किने We are going back home. Now we'll show you the night view of the Siliguri town. Siliguri market को तपाईको नाइट भ्यू देखाउने छौँ हामी। हम कई दर्शन में आवले 100 100 100 100 और भर लो। रातिको दृश्य चाहिँ यस प्रकार छ है। प्लिजेन्ट वेदर आज चाहिँ साह्रो गरम पनि छैन, धन्न पानी चाहिँ परेको छैन। नाउ वी विल हायर अ टोटो फ्रम हियर। We are taking this toto. हामीलाई चाहिँ निकै घुमाइवरिकन उताबाट हामी जानुपर्ने थियो मेन रोडबाट, तर उसले हामीलाई मार्केटको भित्रबाट नै ल्यायो। सेट सिलार मार्केटभित्र नै पसेको छौँ र अब उसले यता बाहिर निस्किँदैछौँ हामी।
यो चाहिँ तपाईँको कालुगडा जाने बाटो यहाँबाट चाहिँ दिस इज द मेन सेन्टर भनौँ न है। यो जुन चाहिँ ट्राफिक छ ट्राफिकदेखिको उता चाहिँ अब न्यू मार्केटहरू भेट्छ होइन। यहाँदेखि उता महानन्दा बिच अब हामी फर्किँदैछौँ घर है। अब घर फर्काउँदैछौँ हामी है। र सन्डे भएको कारणले गर्दाखेरि अब अलिकति खुला नै भइसक्यो अहिले, नभए त्यति बेला दोकानहरू खुल्लै हुन्थ्यो। अहिले बन्द, अब प्रायः बन्द भइसक्यो। खुल्लामा नै कम्ती छ, क्राउड कम्ती छ भन्नुको माने चाहिँ। र नभए त्यतिको हुँदैन है। कतिहरू पनि निकै बोलेको छ। सन्डे अहिले यो प्रकारको हामीले देख्यौँ। र पनि भन्दैछ कि अब राम्रोसँगको हाम्रो बिजनेस चलेको छैन, त्यस्तो खुलिएको छैन है। किनभने मान्छेहरू आएको छैन। अब जस्तो गान्तोकहरू बन्द छ, दार्जिलिङहरूबाट। अब किनभने सिलगढी चाहिँ मेन माथि पाहाडबाट नै चल्छ र त्यसले गर्दाखेरिमा उनीहरूको जुन चाहिँ बिजनेस छ त्यस्तो राम्रो भएको छैन भनेर भन्दै थियो है। र हङकङ मार्केटमा जाँदा पनि सामानहरू पनि आउनु त आएको छैन। र पहिलाकै भएको जस्तो जुत्ता दोकानमा गयौँ, जुत्ता दोकानमा पनि उनीहरूले पहिलाकै सामान बिक्री गर्दैछौँ हामीले भनेर भन्यो है। र जे होस् अब सबैजनाले यो कोरोनाको जुन चाहिँ प्रोटोकलहरू फलो गऱ्यौँ भने अब सायद अर्को वेभ पनि नआओस् भन्ने प्रार्थना भगवान्सित। सपिङहरू गरिसक्यो होइन। अब घरतिर लाग्दैछौँ, घर जानेछौँ अब हामी हो। पुरा थाकेँ है मम्मी आज। पुरा थाक्यो अब यता पुरा त के र अब दोकानहरू बन्ने गर्दा जस्ट हामी तपाईँहरूलाई अब मार्केट चाहिँ सन्डे कस्तो हुन्छ भनेर देखाउनु हामीले एउटा है कोसिस मात्रै थियो। र सबै बन्द भए तापनि एकदम सस्तोमा चाहिँ जिनिसहरू बिक्री भएकोहरू हामीले पायौँ। र सन्डे आयो भने यो प्रकारले पनि पाउँदो रहेछ है। त्यही हो। अब यहाँको बाहिरको अब हामी सेकेन्ड ब्रिजमाबाट जाँदैछौँ। अघि आउँदा हामीले पहिलो ब्रिज थियो भने त्यहाँनिर छ है। ल क्रिमेटरी त्यहाँनिर यो महानन्दा ब्रिजको छेउमा छ। र यसरी है अहिले हामीले जुन चाहिँ डेड बडी लगेको पनि हामी देख्दैछौँ। उहाँको आत्माले शान्ति पाउन् भन्ने प्रार्थना छ। बाटोमा गाडीहरू जाने गरेको त्यता त लिएर र नाइट सिन सिलगढीको अहिले हामी कहाँ आइपुग्यो? जङ्सन आइपुग्यो हामी। जङ्सन आइपुग्न कि हामी गुरुङ बस्ती उताबाट जान्छ यहाँ आइपुगेको छौँ हो। जङ्सन आइपुगेको छौँ भर्खर महानन्दा ब्रिज पार भयो। सेकेन्ड महानन्दा ब्रिज होइन, सेकेन्ड महानन्दा ब्रिज। यहाँबाट चाहिँ गुरुङ बस्ती जान्छ। यहाँबाट है यो अघि हामी आउँदा देखेको थियौँ। अब यो हामी वान वे भएकोले गर्दा यता पऱ्यौँ है। यहाँ तलतिर चाहिँ आनन्दलोक छ। त्यो लायन्स क्लब छ। आनन्दलोक उसको के भन्छ स्क्यान सेन्टर के जहाँ चाहिँ टेस्टहरू गर्छ त्यो यही हो। अघि हामीले अर्को चिज चाहिँ काममा बनाउनु पर्ने रहेछ। अब आमा सकेपछि चाहिँ आमाको अब है आमा होइन जानु त अन्त हल्लामा होइन। आमा आज सपिङ गरेर कस्तो लाग्यो त? सपिङ कहाँ भयो भनेर राम्रो भएन नि। अब यो त हामीले भ्युवर्सलाई रातिको सिन सन्डे भनेर देखाउनु मात्रै ल्याएको नि त होइन।
अब के हुनसक्छ र सटर अब बन्द भएको देखिहाल्यो त्यहाँनिर सबै बिचरा बाहिरकोहरूले नै राख्दो रहेछ है। त मान्छेहरूलाई सोद्धा भने कि अब त्यति बिक्रीबट्टा छैन। उयोमा जक्सन आयो, जक्सन जाने बाटो उता यो टर्मिनस जुन चाहिँ यो देख्दैछ भित्र टर्मिनस पर्यो। यहाँनिर चाहिँ स्टेट बसहरू है राख्छ, उता प्राइभेट बसहरू अब कालिम्पोङ जाने दार्जिलिङ जाने बसहरू। अब दार्जिलिङ त अब के अहिले सबै सानो गाडीतिर नि जान्छ, तर उयो चाहिँ कालिम्पोङहरू जानेहरू चाहिँ हुन्छ। यताबाट चाहिँ जलपाइगुडी अरू अब कता कता जाने यहाँनिर यो पनि टर्मिनसको यो ब्याक पोर्सन ब्याक डोर हो यो ब्याक गेट भनौँ। र अब हामी भैया हेरिटेजबाट यता लाग्नुपर्छ है भैया, यहाँ चाहिँ हेरिटेज चाहिँ भित्र जान परेगा। अब हामी यो हेरिटेज होटेल आयो है र अब हामी एउटा लाग्दैछौँ। हाम्रो अब आफ्नो एरियाभित्र पस्यौँ। दामी बत्ती बोलेर आउँछौँ नदेखा अरे यता भएको हेर्नुहोस् भिड, हेर्नुहोस् मोमो खानुको लागि यहाँ बाहिरभरि है। यहाँ यस्तो छ गाडी रोकी रोकी मान्छे एकदम भिडका साथमा छ यहाँ मोमो। बेलुका चाहिँ एकदम भिड हुन्छ मोमो खानुको लागि, पाउँछ। यहाँ पनि भिडभाड छ हेर्नुहोस् नेपाली बस्ती भानुभक्त प्राइमेरी स्कुल पनि यतै बाटो पर्छ। यहीँबाट नै नर्थ बेङ्गल कति कस्तो भयो भाइ फोन गर्दै है हिँड्दै थियो त्यो केटीको। आइबी थापा स्कुल यो रजस जाने बाटो एकदम है यस्तै उयो गरेर जो बस्छ उनीहरूलाई त सबैले अनि यो सबभन्दा पुरानो ह्याप्पी बेबी स्विट अरू त दोकान बन्द छ। संडे भएर पुरा बन्द छ भैया आगे से दायाँ, आगे से दायाँ भैया आगे भैया ये तो पता नगर है थोड़ा उधर चलिए घर तो आई है। यो त हामी बाजुको दोकान हो। सो अहिले हामी घर आइपुगेका छौँ है, ब्याक होम। अझैहरू यहाँ टिभी हेर्नु हुँदैछ हो। सो आजको दिन तपाईँहरूलाई कस्तो लाग्यो है, भिडियो मार्फत हामीले देखाउनु कोसिस गरेको थियौँ। अनि त्यही हो, नमरी बाँचे दैवले साँचे। अर्को भिडियोमा फेरि भेटौँला, बाइ बाइ।